नेपालीलाई भुटानी शरणार्थी बनाउने शक्तिशाली धन्दावालाहरू धमाधम कानुनी फन्दामा, बैंकिङ कारोबारलाई समेत आधार मानेर अनुसन्धान जारी। प्रतिनिधि सभाको काम कारबाहीलाई लिएर टिप्पणी भइरहँदा कानून निर्माणमा राष्ट्रिय सभाको काम तुलनात्मक रूपमा सन्तोषजनक, माथिल्लो सदनको भूमिका खुम्च्याउन खोजिएको सांसदहरूको गुनासो। कंग्रेसमा महाधिवेशन सकिएको 1.5 वर्ष भइसक्दा संगठन भद्रगोल अवस्थामा, अधिकांश केन्द्रीय सदस्य जिम्मेवारी विहीन, 28 विभाग गठन हुन बाँकी। भारत र पाकिस्तान बीच 12 वर्षपछि उच्च स्तरीय कूटनीतिक भ्रमण हुँदै दुई मुलुक बीच द्विपक्षीय वार्ता हुने सम्भावना भने कम। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एकै सिजन 35 गोल गर्ने कीर्तिमान म्यान सिटीका एर्लिङ हालान्डको नाममा वेस्ट ह्यामलाई पराजित गर्दै सिटी शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै 875 नेपालीबाट 10 देखि 50 लाखसम्म ठगी गर्ने गिरोहसँग मिलेमत्तो गर्ने राजनीतिक तथा प्रशासनिक नेतृत्व कानूनी पकडमा तानिएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई मंगलबार र गृह हुँदै अहिले उपराष्ट्रपति कार्यालयमा पुगेका सरकारका सचिव टेकनारायण पाण्डे हिजो पक्राउ परेका छन्। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी विरूद्ध पक्राउ पूर्जी जारी भएको छ भने छोरा सन्दीपलाई हिजो साँझ प्रहरीले बुटवलबाट नियन्त्रणमा लिएको छ। नाइकेहरू केशव दुलाल, सानु भण्डारी, टंक गुरुङ, सन्देश शर्मा पोखरेल र सागर थुलुङ राई पक्राउ परेपछि उनीहरूबाट बरामद प्रमाण तथा बयानका आधारमा प्रहरीले थप अनुसन्धान गरेको हो। प्रहरीले आरोपितहरूको ब्याङ्किङ कारोबारलाई पनि पछ्याउँदै अनुसन्धान गरिरहेको छ। तत्कालीन गृह मन्त्रीका सल्लाहकार राई मंगलबार पक्राउ परेपछि तत्कालीन गृह सचिव पाण्डे, एमाले सचिव समेत रहेका पूर्व मन्त्री रायमाझी र छोरा सन्दीप विरूद्ध थप प्रमाण जुटेको प्रहरी अधिकारीको भनाइ छ। मन्त्रीको सल्लाहकारका रूपमा गृह मन्त्रालयभित्र बसेर गिरोहको योजना अनुसार नीतिगत निर्णयमा प्रभाव पार्दै आएका राईले भित्रका सबै सूचना र दस्तावेज गिरोहलाई उपलब्ध गराउँदै आएको आरोप छ। राई सहितको गिरोहले तत्कालीन नेकपा नेता रायमाझीलाई पनि साथमा लिएर नीति निर्माणमा प्रभाव पार्दै आएको थियो। धेरैजसो भुटानी शरणार्थीलाई तेस्रो देशमा पुनर्वास गरिए पनि केही शरणार्थी अझै अलपत्र छन्। छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न भन्दै गिरोहले नै कार्यदल गठन गर्ने गुरु योजना बनाएको थियो। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2076 असाढ 29 मा सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलको काम गरिरहेकै बखत राजनीतिक संरक्षण प्राप्त गिरोहले नक्कली शरणार्थीको सूची बनाएको थियो। गृहको प्रतिवेदन अझै सार्वजनिक भएको छैन, तर सरकारी र राजनीतिक स्तरबाटै प्रतिवेदन हात पारेको गिरोहले प्रतिवेदनमा छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहने शीर्षकमा उपसूची थप गरी पैसा संकलन गरेको थियो। यही आधारमा झापा, मोरङ, सुनसरी, गोरखा, कास्की, बागलुङ, अर्घाखाँची र दाङ लगायत जिल्लाबाट रकम संकलन गरी 875 को नक्कली शरणार्थी सूची बनाएको थियो। भुटानी शरणार्थीका नाममा अमेरिका उडाउने भन्दै सर्वसाधारणबाट 10 देखि 50 लाख रुपैयाँ असुल गरिएको भन्दै उजुरी परेपछि उपत्यका अपराध अनुसन्धान कार्यालयले पहिलो पटक गत चैत 12 मा यसका नाइके केशव दुलाल, सानु भण्डारी र टंक गुरुङलाई ललितपुरबाट पक्राउ गरेको थियो। उनीहरूको बयान र उजुरीका आधारमा सागर थुलुङ राई, सन्देश शर्मा पोखरेल, डाक्टर इन्द्रजित राई, टेकनारायण पाण्डे र सन्दीप रायमाझी पक्राउ परिसकेका छन्। संगठित अपराध अन्तर्गत अघि बढेको यो मुद्दामा 60 दिनसम्म प्रारम्भिक अनुसन्धान गरेर अदालतमा लैजाने सरकारी वकिल कार्यालयको तयारी छ। आफूलाई सबैभन्दा पुरानो लोकतान्त्रिक शक्ति ठान्ने कंग्रेसको पार्टी सञ्चालन शैली र व्यवहार अलोकतान्त्रिक बन्दै गएको छ। पछिल्ला समयमा विकसित राजनीतिक घटनाक्रम मुलुकका विद्यमान संकटका विषयमा पार्टीभित्र बृहत छलफल र अन्तर्क्रिया हुन छाडेका छन्। नेतृत्वले आफ्नो सुविधा अनुसार निर्णय लिँदै पार्टीलाई डोर्याउन खोज्दा वैचारिक र सांगठनिक धार शिथिल बन्दै गएको छ। गत मङ्सिर 4 को चुनावमा सम्मानजनक मतान्तरका साथ जितेको तनहु एक छोटो समयमै गुमाउनुमा कंग्रेसको नीति र रणनीति मात्रै नभए नेतृत्वको कार्यशैली जिम्मेवार रहेको नेताहरू बताउँछन्। उपनिर्वाचनबाट पनि नेतृत्वले सच्चिने संकेत नदेखाएको कंग्रेसका एक पदाधिकारीले बताए। कंग्रेसभित्रै वैचारिक बहसले कति प्राथमिकता पाउँछ भन्ने एउटा उदाहरण हो
10 महिनादेखि केन्द्रीय कार्यसमितिको बैठक नडाकिनु। 2078 मङ्सिरमा भएको 4औं महाधिवेशनबाट शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि सभापति निर्वाचित हुनुभएको हो। त्यसपछि 78 पुस 10 मा औपचारिकताका लागि पहिलो बैठक बसेको थियो। त्यसपछि चैत 11 देखि 15 गतेसम्म दोस्रो बैठक बस्यो। त्यो बैठक 79 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन परिचालन सम्बन्धी एजेन्डामा केन्द्रित थियो। देउवाको पछिल्लो पटक बैठक बोलाउँदा केन्द्रीय कार्यसमितिको बैठक 2079 असार 2 मा हो। यही बैठकमा पहिलो पटक केन्द्रीय सदस्यहरूले खुलेर बोल्न पाएका थिए। बैठकले महामन्त्री गगन थापाको नेतृत्वमा सदस्यता व्यवस्थापन केन्द्रीय समिति, आनन्द ढुङ्गानाको संयोजकत्वमा अनुशासन र श्याम घिमिरेको संयोजकत्वमा लेखा समिति गठन गरेको थियो। त्यसपछि केन्द्रीय कार्यसमितिको बैठक बसेको छैन। विधानले केन्द्रीय कार्यसमितिको बैठक 2 महिनाको बीचमा एकपटक अनिवार्य बस्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसमा यसपटक 167 सदस्यीय केन्द्रीय कार्यसमिति छ, जसमा पहिलो पटक सदस्य बनेका आधा जति छन्। केन्द्रीय सदस्यहरूले केन्द्रीय कार्यसमितिको बैठकमा हैसियत नै नभएको भन्दै नेतृत्व र पदाधिकारीमाथि गुनासो पोख्ने गरेका छन्। केन्द्रीय कार्यसमितिमा छलफलले पारदर्शिता र समसामयिक विषय बढी उठ्ने भएकाले नेतृत्वले चासो नदिएको कतिपय सदस्यको भनाइ छ। पछिल्लो पटक कांग्रेसमा पदाधिकारी बीचको छलफलमा निर्णय गर्ने र केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट सो निर्णय अनुमोदन गराउने परम्परा बसेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठक यस बीचमा 12 पटक बसेको छ। यसबीचको कार्य सम्पादन समितिको बैठक राष्ट्रपतिको उम्मेद्वार, उपनिर्वाचनको उम्मेद्वार, समानुपातिको बन्द सूची, स्थानीय तह निर्वाचनका लागि दल दर्ता र स्थानीय निर्वाचन केन्द्रित अभियानबारे छलफल तथा निर्णय गर्न बैठक बोलाइएको थियो। एकपटक कर्णालीको बाढी पहिरोको विषयमा कार्य सम्पादन समितिमा बैठक बसेको थियो। केन्द्रीय कार्य सम्पादन समितिको 14 पदाधिकारी पदेन सहित 45 सदस्य हुन्छन्, तर समिति अझै अपुरो छ। पार्टी महाधिवेशन भएको 6 महिनाभित्र सबै विभाग र समितिलाई पूर्णता दिनुपर्ने विधानको प्रावधान पनि सभापति देउवाले बेवास्ता गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो मन्त्री परिषद विस्तार गर्ने क्रममा नेपाली कांग्रेसबाट 3 मन्त्री थप गर्नुभएको छ, जसमा कांग्रेस उपसभापति धनराज गुरुङ, कानून न्याय तथा संसदीय मामिला मन्त्री मोहन बहादुर बस्नेत, स्वास्थ्य तथा जनसंख्या र डिगबहादुर लिम्बू युवा तथा खेलकुद मन्त्री बन्नुभएको हो। मन्त्री सिफारिस गर्दा कांग्रेस सभापति शेरबहादुर देउवाले आफू इतर पक्षलाई पेलेरै एकलौटी निर्णय गर्नुभएको छ। यसबाट महामन्त्री गगन थापा सन्तुष्ट देखिए पनि नेता शेखर कोइराला भने सहमत रहेको बुझिएको छ। कांग्रेसबाट 3 पटक गरी 8 जना मन्त्री बनेका छन्, जसमा 6 जना सभापति देउवाकै विश्वासपात्र हुन्। शेखर गगन समूहबाट 2 जना मात्रै मन्त्री बनेका छन्। पार्टीको महाधिवेशनमा 40% पाएको कोइराला समूहलाई सभापति देउवाले मन्त्री चयनमा 20% मा सीमित गरिदिएका छन्। देउवा पक्षबाट यसअघि उपसभापति पूर्णबहादुर खड्का, उपप्रधान तथा रक्षा प्रकाश शरण महत, अर्थ रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति, एनपी साउद परराष्ट्र, सीता गुरुङ शहरी विकास मन्त्री भइसकेका हुन् भने हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा बस्नेत नियुक्त हुनुभएको हो। नेता कोइराला पक्षबाट भने कानून न्याय तथा संसदीय मामिला मन्त्री गुरुङ र युवा तथा खेलकुद मन्त्रीमा लिम्बू पर्नु भएको छ। महामन्त्री थापाले अडान लिएका सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे वा प्रदीप पौडेल मध्येबाट भने कोही पनि परेनन्। आफूले सिफारिस गरेका मन्त्री नभएपछि थापा असन्तुष्ट बनेको निकट स्रोतले जनाएको छ। सत्तारूढ गठबन्धन दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई जिम्मा दिएका छन्। शीर्ष नेताहरूको हिजो बसेको बैठकले गठबन्धनलाई निरन्तरता दिँदै रासपालाई सरकारमा ल्याउने जिम्मेवारी प्रधानमन्त्रीलाई दिएको हो। तर दाहालले हिजो 9औं पटक मन्त्री परिषद विस्तार गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई फर्काउन थप जटिल हुने देखिएको छ। कांग्रेसले आफ्नो कोटामा परेका 3 मन्त्रालयमा मन्त्री पठाएपछि प्रधानमन्त्री दाहालले हिजो मन्त्री परिषद विस्तार गर्नुभयो। कांग्रेस उपसभापति धनराज गुरुङ, कानून न्याय तथा संसदीय मामिला मोहन बहादुर बस्नेत, स्वास्थ्य तथा जनसंख्या डिगबहादुर लिम्बू युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। प्रधानमन्त्री दाहालसँग अब जसपाको भागमा परेको वन तथा वातावरण र जनमत पार्टीले छाडेको खानेपानी मन्त्रालय छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पुरानै मन्त्रालय उपप्रधानमन्त्री सहित गृह, शिक्षा र श्रम मन्त्रालय मागेको छ। यी मन्त्रालय हाल माओवादी, जसपा र लोसपाको भागमा छन्। गृह मन्त्रालय छाड्न माओवादीले मानेको छैन। आफ्नो भागमा परेको मन्त्रालय छाड्न जसपा र लोसपाले पनि आनाकानी गरिरहेका छन्। कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्रीले छलफल गरिरहनु भएको छ। उहाँले नै सम्बोधन गरेर निष्कर्षमा पुर्याउनुहोला। उपप्रधानमन्त्री एवं गृहमन्त्री माओवादीका वरिष्ठ
उपाध्यक्ष नारायण काजी श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल गराउन कोसिस हुने र सहभागी हुन चाहे मन्त्री परिषद हेरफेर हुन सक्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। पछिल्लो अधिवेशनमा कुनै पनि विधेयक पारित हुन नसकेपछि संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको काम कारबाहीलाई लिएर टीका टिप्पणी भइरहेका छन्। तर माथिल्लो सदन राष्ट्रिय सभाको काम कारबाही भने कानून निर्माणको दृष्टिले तुलनात्मक रूपमा सन्तोषजनक देखिएको छ। राष्ट्रिय सभाका सांसदहरूले भने संसदको माथिल्लो सदनलाई अझै पनि प्रभावकारी बनाउन नसकिएको बताएका छन्। संविधानले नै राष्ट्रिय सभालाई कमजोर गराएको उनीहरूको गुनासो छ। संविधानले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त संरचना नै संघीय संसद हो भनेर परिभाषित गरेको छ। सरकार गठन र कानून निर्माणको दोहोरो जिम्मेवारी प्रतिनिधि सभामा भए पनि कानून तर्जुमामा राष्ट्रिय सभाको उत्तिकै भूमिका हुने गर्दछ। प्रतिनिधि सभाको काम कारबाही प्रभावकारी नभएको गुनासोका बीच राष्ट्रिय सभाले भने पछिल्ला वर्षहरूमा कानून निर्माणको सन्तोषजनक काम गरेको बताइन्छ। कतिपय जानकारहरूले राष्ट्रिय सभाको भूमिकालाई संविधानले नै कमजोर बनाएको टिप्पणी गर्दै आएका छन्। राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटा भन्छन्, विधेयक तर्जुमाको सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने संविधानले नै राष्ट्रिय सभालाई चाहिँ अलिकति कमजोर बनाएको छ। जस्तो कुनै विधेयक राष्ट्रिय सभामा उत्पत्ति भयो, त्यसले छलफल गरेर प्रतिनिधि सभामा पठायो भने प्रतिनिधि सभाले त्यो विधेयकमा कुनै पनि होइन त्यसमा यो विधेयकमा उसले हामी सहमत छैनौँ भन्ने भन्यो भने त्यो विधेयक निष्क्रिय हुने अवस्था पनि रह्यो देखियो कतिपय अवस्थामा। र कतिपय विधेयक चाहिँ के रह्यो भने प्रतिनिधि सभाले जति समयमा पठाए पनि हुने खालको छ कि व्यवस्था। संविधानत प्रतिनिधि सभाले पारित गरेर राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक 15 दिन र अन्य विधेयक 2 महिनाभित्र कुनै सुझाव भए सुझाव सहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्छ। राष्ट्रिय सभाले समयमा विधेयक फिर्ता गरेन वा राष्ट्रिय सभाका सुझाव उपयुक्त नदेखिएमा पुनः प्रतिनिधि सभाको बहुमतले विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउन सक्छ। तर राष्ट्रिय सभाले पारित गरे पनि प्रतिनिधि सभाले अस्वीकार गरेको वा प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत नभएमा दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गर्नुपर्छ। संविधान कार्यान्वयनका लागि चाहिने आवश्यक कानून निर्माणमा भने राष्ट्रिय सभाले राम्रो काम गरेको देखिएको छ। राष्ट्रिय सभाका तत्कालीन सचिव राजेन्द्र फुयानले भने, राष्ट्रिय सभाको समग्र अवधिलाई चाहिँ केही खण्डमा विभाजित गरेर हेर्नुपर्छ। सुरुको अवधि संविधान कार्यान्वयनसँग सम्बन्धित कानूनहरू बनाउनु पर्ने बेलामा यसले चाहिँ असाध्यै राम्रो गरी काम गर्यो। यद्यपि तत्कालीन सरकारले पनि ती संविधान कार्यान्वयनसँग सम्बन्धित विधेयकहरूलाई ढिला गरी सदनमा ल्याएको थियो। तर छोटो समयमा पनि ती कानूनहरू पारित गर्ने प्रक्रियामा राष्ट्रिय सभाले चाहिँ काम गर्यो। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा गएका विधेयकहरू लामो समयदेखि विचाराधीन छन्। ती विधेयक प्रतिनिधि सभाले स्वीकृत गरी राष्ट्रिय सभामै पठाउनु पर्छ। विधेयक पठाएको लामो समय हुँदा पनि राष्ट्रिय सभामा फिर्ता भएका छैनन्। त्यस्तै कतिपय विधेयकका सन्दर्भमा बाह्य व्यक्तिको प्रभाव देखिएको सांसदहरूको भनाइ छ। सांसद खिमलाल देवकोटा भन्छन्, हामी कहाँ त विधेयककै कुरा गर्ने भने कतिपय यो बिचौलियाहरू एकदम हाबी भएको देखेँ कि विधेयकको तपाईँ उठानदेखि लिएर है त्यो संसदमा दर्तादेखि लिएर इभन छलफलमा त्यो प्रत्यक्ष परोक्ष एकदम प्रभाव पार्न खोज्ने त्यो लबिङ गर्ने त्यो देखेँ कि मैले डिमान्ड साइडबाट आएको मैले देखिनँ। कतिपय विधेयकहरू कहाँबाट उठान हुनु पर्यो, मन्त्रालयले बाटै उठान हुनु पर्यो अनि त्यहाँ दर्ता हुनु पर्यो सके। तर यहाँ विधेयकका फाइलहरू बोक्दै हिँड्ने ती बिचौलियाहरूले बोक्दै हिँडेको फाइलहरू मैले कतिपय देखेको छु। यो पाटोमा चाहे राष्ट्रिय सभा पनि चुकेको छ, प्रतिनिधि सभा पनि चुकेको छ। कतिपय विधेयकहरू र होइन समितिमा थन्काइदिने। आर्थिक बाहेकका कानून निर्माण सम्बन्धी विधेयक उत्पत्ति गर्ने अधिकार माथिल्लो सदन अर्थात् राष्ट्रिय सभालाई छ। संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्ग मानेको छ। आर्थिक रूपमा विपन्न सीमान्तकृत लोपोन्मुख समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने हिसाबले पनि माथिल्लो सदन महत्त्वपूर्ण मानिन्छ। तर राष्ट्रिय सभाको काम कर्तव्यबारे संविधानमा समेत स्पष्ट व्यवस्था नभएको सांसदहरूले बताएका छन्। तैपनि आफूहरूले सभालाई प्रभावकारी बनाउन सक्दो प्रयास गरेको भन्दै सांसद अनिता देवकोटाले भनिन्, संविधानमै द्विसदनात्मक हाम्रो व्यवस्था छ र जुन हिसाबले राष्ट्रिय सभा बौद्धिक सभा हो, स्थायी सदन हो भनेर महत्त्वका साथ यसको प्रभावकारिताहरूलाई ध्यान दिनु पर्थ्यो। त्यो ध्यान
धेरै दिएको जस्तो मलाई लागेन र सांसदहरूले पनि हामीले गर्ने कुराहरू सरकारले बिजनेस नदिएपछि पनि सार्वजनिक महत्त्वको प्रस्तावहरू संकल्प प्रस्तावहरू दर्ता गरेर राष्ट्र सभाको गतिविधिहरू अगाडि बढाउन सकिन्छ। त्यसमा हामीले यो दलितको अधिकार सम्बन्धी संविधानमा विशेष अधिकारका कुराहरूलाई संकल्प प्रस्तावका मार्फतबाट छलफल गरायौं। प्रदेश सभाका सांसद स्थानीय तहका प्रमुख र उपप्रमुखले निर्वाचित गर्ने हुँदा राष्ट्रिय सभालाई जनप्रतिनिधिको पनि जनप्रतिनिधि थलो भनिन्छ। तर कतिपय विज्ञहरूको बुझाइमा राष्ट्रिय सभालाई प्रतिनिधि सभाको मातहतको सभा ठान्ने मानसिकताका कारण उसका काम कारबाही महत्व र भूमिकालाई गति दिन नसकिएको हो। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। सत्तारूढ दलका शीर्ष नेताहरूबीच आगामी बजेटलाई प्रभावकारी बनाउने विषयमा छलफल अघि बढेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बेलुकी बसेको शीर्ष नेताहरूको बैठकमा आगामी वर्षको बजेट र सिद्धान्तमा एकरूपता ल्याउने विषयमा छलफल भएको छ। बजेट कार्यान्वयनको पाटो जहिले कमजोर हुने भएकाले आवश्यकतालाई मध्यनजर गर्दै बजेट ल्याउने विषयमा आवश्यक परामर्श अघि बढाउने सहमति भएको कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। सरकारको नीति तथा कार्यक्रमको विषय हुन्छ, त्यसलाई पनि त्यसै ढङ्गले व्यवस्थापन गर्ने कुरा भयो र बजेटका बारेमा पनि अलिकता डेलिभरी गर्न सकिने धेरै चाहनाहरू छन्। ती चाहनाहरूलाई चाहिँ त गर्नुपर्ने कामहरू छन्, त्यसलाई सम्बोधन गर्ने गरेर हालाकि केही आर्थिक प्रतिकूलता भए पनि त्यो प्रतिकूलतालाई पनि कसरी अनुकूलतामा बदल्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने, त्यसले चाहिँ त अलिकता बजेटलाई राम्रोसँग बनाउने र जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी बजेट को व्यवस्था गर्ने भन्ने बारेमै मूलतः छलफल भएको। राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो आइतबार संघीय संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको छ। सरकारले जेठ 15 भित्र नीति तथा कार्यक्रम र बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता छ। नीति तथा कार्यक्रम आउनु अघि प्री बजेट छलफल गर्ने संसदीय अभ्यास रहेकाले मन्त्री परिषदको हिजोको बैठकले बजेट अधिवेशन आह्वानको सिफारिस गरेको हो। संसद सचिवालयले सूचना जारी गरेर सांसदहरूलाई बैठकमा उपस्थित हुन आग्रह गरेको छ। संसद अधिवेशन आह्वान भएकै दिन सरकारले मुलुकी अपराध संहिता सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश समेत ल्याएको छ। 4 दिनपछि संसद अधिवेशन शुरू हुँदै गर्दा सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले हिजो अध्यादेश जारी गर्नुभएको हो। अध्यादेश संसद अधिवेशन शुरू भएकै दिन पेश गर्नुपर्ने हुन्छ। अध्यादेशको प्रतिष्ठापन विधेयक अधिवेशन शुरू भएको 60 दिनभित्र पारित गरिसक्नुपर्छ। अघिल्लो बजेट अधिवेशनमा बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग विधेयक 2079 अघि बढाइएको थियो। आउँदो अधिवेशनमा पनि यो विधेयक अघि बढाइँदै त्यस्तै संवैधानिक परिषद सम्बन्धी सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पनि आउँदो अधिवेशनमा अघि बढाइने दलहरूबीच सहमति भएको छ। यसबाहेक नागरिकता विधेयक, निजामती कर्मचारी विधेयक, शिक्षा ऐन संशोधन विधेयक पनि पेश हुने एक मन्त्रीले बताएका छन्। बजेट निर्माण प्रक्रिया चालू रहेका बेला अर्थ सचिवको सरुवा भएको छ। तोयम राईलाई उपराष्ट्रपति कार्यालयमा सरुवा गरी अर्थमा अर्जुन पोखरेललाई ल्याइएको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले गत पुसमा रायलाई अर्थमा ल्याउनु भएको थियो। सरुवा गरेको 4 महिनामै उहाँलाई उपराष्ट्रपति कार्यालय पठाइएको हो। यस्तै मन्त्री परिषदले हिजोको निर्णय अनुसार अन्य सचिवको पनि सरुवा गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट सरुवा गरेर कामै नदी राखिएका वैकुण्ठ अर्याललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा व्यवस्थापन गरिएको छ। यस अघि उहाँलाई सोही कार्यालयमा 5 सातादेखि कामै नदी राखिएको थियो। राष्ट्रपति कार्यालयका सचिव यादव कोइरालालाई प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएको छ। उहाँलाई यसअघि केही समय प्रधानमन्त्री कार्यालयमा राखिएको थियो। प्रधानमन्त्री कार्यालयका सुमन अर्याललाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा गरिएको छ। महिला मन्त्रालयका सचिव दिल्लीराम शर्मालाई राष्ट्रपतिको कार्यालयमा सरुवा गरिएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने आरोपमा हिजो पक्राउ परेका सचिव टेक नारायण पाण्डेलाई भने अतिरिक्त समूहमा राखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। G2G को मल पहिलो वर्ष ल्याउन नसकेको सरकारले दोस्रो वर्ष 18% मात्रै आयात गरेको छ। धान बाली सिजनलाई अभाव हुन नदिन G2G गरिए पनि ग्लोबल टेन्डर गर्दा जसरी आयातमा ढिलाइ गरेको छ। मन्त्रालयका एक अधिकारीले भने सम्झौता अनुसार पहिलो वर्षमा 1,50,000 टन ल्याउनु पर्ने थियो। दोस्रो वर्ष 1,70,000 टन आयातको लक्ष्य थियो, तर पहिलो वर्ष प्रक्रिया मिलाउँदै सकियो। दोस्रो वर्षलाई आधार मानेर G2G को मल आयात शुरू गरे पनि
समयमै ल्याउन सकिएन, न्यून परिमाण मात्रै आयात गर्यौं। ग्लोबल टेन्डरबाट रासायनिक मल किन्दा हरेक वर्ष मल अभाव हुँदै आएको छ। धान बाली सिजनमा हाहाकार हुने गरेको छ। मल अभाव हुन नदिन सरकारले G2Gबाट ल्याउने निर्णय गरेको थियो। भारतबाट G2G व्यवस्था मार्फत मल ल्याउन 2078 फागुन 16 मा समझदारी पत्रमा हस्ताक्षर समेत भएको थियो। 5 वर्षका लागि आयात गर्न कृषि सचिव गोविन्द शर्मा र भारतका तर्फबाट रसायन तथा मल खाद मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदी बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसको झण्डै 5 महिनामा मल ल्याउन सम्झौता भएको थियो। G2G को मल ल्याउन कृषि सामग्री कम्पनी लिमिटेड र भारत सरकारको राष्ट्रिय केमिकल्स एन्ड फर्टिलाइजर्स बीच सम्झौता भएको थियो, तर सरकारले समयमै मल ल्याउन सकेन। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका तर्फबाट भारतका लागि 12 वर्षपछि उच्चस्तरीय कूटनीतिक भ्रमण हुन लागेको छ। भारतको गोवामा हुने सांघाई कर्पोरेशनको क्षेत्रीय सम्मेलनमा सहभागी हुन पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारी आज भारत आउन लाग्नु भएको हो। सन् 2011 मा तत्कालीन विदेश मन्त्री हिना रब्बानी खारले भारत भ्रमण गरेपछि पाकिस्तानका तर्फबाट उच्चस्तरीय भ्रमण हुन सकेका थिएनन्। पाकिस्तान र भारतबीच सम्बन्धको सुधार, व्यापार वृद्धि जस्ता विषयमा सन् 2011 को भ्रमण केन्द्रित रहे पनि हाल दुई मुलुकबीचको सम्बन्ध निकै तिक्ततापूर्ण छ। सन् 1947 मा स्वतन्त्र भएता 3 वटा युद्ध लडेका दुई मुलुकबीच सन् 2019 मा पनि तनाव उत्कर्षमा पुगेको थियो। चीन र रुसको मुख्य भूमिका रहेको सांघाई कर्पोरेशनको क्षेत्रीय सम्मेलनमा सहभागिताका लागि दुई मुलुकबीच द्विपक्षीय वार्ता हुने सम्भावना निकै कम रहेको बीबीसीले उल्लेख गरेको छ। भुट्टोले समकक्षी एस जयशंकरसँग भेटेर सम्बन्ध सुधारको प्रयासको सन्देश दिन नचाहेको अमेरिकाका लागि पाकिस्तानका पूर्व राजदूत हुसेन हक्कानीले बताउनु भएको छ। पाकिस्तान क्षेत्रीय सम्बन्धमा एक्लिन नचाहेकाले मात्रै गोवा सम्मेलनमा सहभागी हुन लागे पनि भेटवार्ताले वातावरण सुमधुर बनाउन सेतु साबित हुने भएकाले पहलका लागि हक्कानीले आग्रह गर्नुभएको छ। अब खेल प्रसंग। सरकारले एससीसी प्रिमियर लीग विजेता नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य र प्रशिक्षकलाई जनही 6 लाख रुपैयाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले एससीसी प्रिमियर कप विजेता राष्ट्रिय क्रिकेट टोलीका खेलाडी र प्रशिक्षकलाई जनही 6 लाख रुपैयाँ दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। अहिले हाम्रो जुन क्रिकेटमा जुन उपलब्धि भएको छ, क्रिकेटमा जसरी खेलाडीहरूले एउटा देशको मा एकदमै प्रोत्साहित भएर काम गरिराख्नु भएको छ र क्रिकेटले धेरै विकास गरिरहेको छ, यसलाई मध्यनजर गरेर एससीसी क्रिकेट प्रतियोगितामा विजयी खेलाडी नेपाली क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनही 6 लाख र अन्य टिम अफिसियललाई जनही 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ। मन्त्री परिषदको बैठकले कीर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आगामी बजेटमा प्राथमिकता दिने पनि निर्णय गरेको छ। नेपालले फाइनलमा युएईलाई 7 विकेटले पराजित गरी उपाधि जित्दै एसिया कपका लागि छनौट भएको थियो। म्यानचेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। गैराती घरेलु मैदानमा म्यान सिटीले वेस्ट ह्याम युनाइटेडलाई 3-0 गोल अन्तरले हराएको हो। म्यानचेस्टर सिटीको जितमा 50औं मिनेटमा नाथन एकेले गोल गर्दै घरेलु टोलीलाई 1-0 को अग्रता दिलाए। खेलको 70 मिनेटमा एर्लिङ हालान्डले उत्कृष्ट गोल गर्दै सिटीको अग्रता दोबर पारे। त्यसपछि 85 मिनेटमा फिल फोडेनले गोल गर्दै सिटीलाई 3-0 को शानदार जित दिलाए। जितसँगै सिटीले 33 खेलबाट 79 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। एक खेल बढी खेलेको आर्सेनलको 78 अङ्क छ। वेस्ट ह्याम 34 खेलबाट 34 अङ्क जोड्दै 15औं स्थानमा छ। एर्लिङ हालान्डले प्रिमियर लिगको एकै सिजनमा सर्वाधिक 35 गोल गर्ने खेलाडी बनेका छन्। यो सँगै उनी प्रिमियर लिगकै एकै सिजनको सर्वाधिक गोल गर्ने कीर्तिमान बनाउन सफल भएका हुन्। यस्तै गैराती नै भएको अर्को खेलमा लिभरपुलले फुलह्यामलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। लिभरपुलको जितमा मोहम्मद सलाहले पेनाल्टी मार्फत 1 गोल गरे। जितसँगै 59 अङ्क जोडेको लिभरपुल 5औं स्थानमा छ। 10औं स्थानमा रहेको फुलह्यामको 45 अङ्क छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी मधेस बागमती प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा आंशिक बदली रही हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त भरै साँझ 6:39 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौं। नमस्कार।